हाय ल सुरु गर्छु है त हाय भेट भयो एफ यु को गेटमा दिलमा राखे पहिलो भेटमा गलबन्दी जति हो भन्ने भने बोलाउन खोजेको भन्ने भने गलबन्दी जति हो भन्ने भने बोलाउन खोजेको भन्ने भने हाय हाय बोलिदेऊ न किन भौ खाकी छौ कि त मुखमा गोलगप्पा राखी छौ गलबन्दी जति हो तिमीले भने बोलाउन खोजेको भन्ने भने गलबन्दी जति हो तिमीले भने बोलाउन खोजेको भन्ने भने हाय एकताले घर फलामको औठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी जति हो तिमीले भने बोलाउन खोजेको आफ्नै भने गलबन्दी जति हो तिमीले भने बोलाउन खोजेको आफ्नै भने हाय गाउँदा गाउँदै टाइम खस्यो थाहा भएन तिम्रो दिलमा यमराज बस्यो कि बसेन गलबन्दी